Please like and share this video and do subscribe my channel and press the bell icon for my latest updates. सजिलो छ यसको स्टेटमेन्ट पनि द साइन ल भनेपछि इन एनी ट्रायङ्गल एबिसी ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी। साइन ल भनेको यही हो है। स्टेट गर्नुपर्दा कसरी स्टेट गर्ने रे? इन एनी ट्रायङ्गल एबिसी ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी, यही हो। अब यसलाई प्रुभ गर्ने कसरी भन्ने कुरा भयो। त्यो अघि कोसाइन लको चाहिँ कुनै स्टेपमा चाहिँ तिमीहरूलाई यो अहिले जुन प्रुभ गर्यो नि त्यहाँ काहीँ के कन्फ्युजन छ भने कि सोद्धा पनि हुन्छ कि लेखेर के गर्ने कि यो सकाएपछि कुरा गर्ने कि ल ठिक छ, यसो यो प्रुफ पनि सकौँ अनि पछि डिस्कस गरौँला नि त। ल अब यो प्रुफ गर्नको लागि चाहिँ अब मैले भनिहालेँ स्टेटमेन्ट त सजिलो छ। साइन ल यसो स्टेट गर्नु पर्दैन कि इन एनी ट्रायङ्गल एबिसी वी हेभ ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी भनेर भन्दा भइहाल्यो। ल ठिक छ, ल लास्टमै कुरा गरौँला यसको। अब यो प्रुफ गर्नलाई नि यहाँ अघि मैले भनिहालेँ, अघिको ध्यान दिएर हेरौँ भने चाहिँ अघि चाहिँ जसरी हामीले तिनवटा ट्रायङ्गल कन्सिडर गरेको थियौँ नि, एकचोटि एक्युट एङ्गल ट्रायङ्गल, एकचोटि अप्टिज एङ्गल ट्रायङ्गल, एकचोटि राइट एङ्गल ट्रायङ्गल कन्सिडर गरेको छ। यहाँ पनि त्यही हो, एक्युट एङ्गल ट्रायङ्गल, अप्टिज एङ्गल ट्रायङ्गल र राइट एङ्गल ट्रायङ्गल कन्सिडर गर्ने क्या, तिन थरी। अब फर्स्ट फिगर हेर, फर्स्ट फिगर भनेको त्यही सबै एक्युट एङ्गल भएको हुनाले यो एक्युट एङ्गल ट्रायङ्गल हो। सेकेन्ड फिगर भनेको अप्टिज एङ्गल ट्रायङ्गल हेर, यो डटेड चाहिँ नहेर, मेन ओरिजिनल ट्रायङ्गल भनेको त हाम्रो एबिसी हो, एबिसी। यहाँ के छ भन्दा सी अप्टिज एङ्गल छ नि त यहाँ, होइन? सी त अप्टिज हो नि त, 90 बढी छ भनेपछि यो अप्टिज एङ्गल ट्रायङ्गल भयो। अनि थर्ड केस भनेको चाहिँ एबिसी के छ, यो राइट एङ्गल ट्रायङ्गल भयो। अब हाम्रो चाहिँ खास यहाँ कस्तो टेक्निक कस्तो हो भन्दा यदि यो फर्मुला चाहिँ एक्युट एङ्गल ट्रायङ्गल पनि ट्रु हुन्छ, अप्टिज एङ्गल ट्रायङ्गल पनि ट्रु हुन्छ र राइट एङ्गल ट्रायङ्गल पनि ट्रु हुन्छ भनेदेखि सबैलाई ट्रु हुन्छ भन्ने कन्सेप्ट हो कि खास चाहिँ। त्यही भएर यो तिन थरी ट्रायङ्गल बनाएको कारण त्यही भएर हो। जसरी हामीले त्यो पहिला त्यो लजिकमा के कुराहरू प्रुभ गरेको थियौँ नि, त्यहाँ पोजिटिभ पनि ट्रु हुन्छ, नेगेटिभ पनि ट्रु हुन्छ भन्दै सबैलाई ट्रु हुन्छ भनेर भने जस्तै यहाँ त्यस्तै हो कि एक्युट एङ्गलमा पनि अप्टिज एङ्गलमा पनि राइट एङ्गलमा पनि ट्रु भएपछि यो त सबैलाई युनिभर्सल भयो क्या, यो युनिभर्सल ट्रु भयो। अब यसलाई प्रुभ भन्छौँ, अब के प्रुभ गर्नु पनि के अरे, ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी, यसलाई प्रुभ गर्नु पर्ने छ। यसलाई प्रुभ गर्नलाई चाहिँ के गरौँ भन्दा फर्स्ट फिगर भनेको यदि इफ ट्रायङ्गल एबिसी इज एन एक्युट एङ्गल ट्रायङ्गल एज इन फिगर आई भनेको छ। ल फिगर आईमा जस्तै एक्युट एङ्गल ट्रायङ्गल हो भनेदेखि भनेको छ। अब मैले भनिहालेँ हाम्रो यो अघि पनि के रहेछ भन्दा एडी यो पर्पेन्डिकुलर ड्र गरेको थियौँ, यहाँ अहिले पनि एबाट पर्पेन्डिकुलर ड्र गऱ्यौँ यसरी डटेड लाइनमा, यसरी पर्पेन्डिकुलर ड्र गऱ्यौँ। यो पर्पेन्डिकुलर ड्र गर्दाखेरिमा चाहिँ अब यहाँ के कुरा आयो त, अब हामीले यसो गर्ने, यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल बन्यो क्या, एउटा यतापट्टि छ एबिसी, एउटा यतापट्टि छ एडिबी। अब यहाँ एकचोटि के भन्छ इन ट्रायङ्गल एबिडी, यतापट्टिको एबिडी भन्ने ट्रायङ्गलमा चाहिँ साइन बी लगायो भने कति हुन्छ, साइन बी भनेको त पी बाई एस होइन, पी भनेको छ एडी बाई एबी, एडी बाई एबी भयो साइन बी भनेको। यसलाई अब तिमीले अलिकति सिम्प्लिफाई गरिदिने के आउँछ यहाँ एडीको भ्यालु, एडी भनेको चाहिँ यता गएर मल्टिप्लाई भयो, एडी इक्वल टु एबी साइन बी भयो होइन, एबी यता गएर मल्टिप्लाई हुँदाखेरिमा एडीको भ्यालु एबी साइन बी भयो। अथवा यो एबी भनेको के हो अरे, सिम्बलमा एबी भनेको त स्मल सी हो होइन, भनेपछि के लेख्नु भयो, एडी इक्वल टु स्मल सी साइन बी भनेर लेख्नु भयो। अनि अब यतापट्टि ट्रायङ्गलमा लागेको थियो, अब चाहिँ यतापट्टि ट्रायङ्गल लगाउँ एसिडीमा। इन ट्रायङ्गल एसिडीमा चाहिँ तिमीले साइन सी निकाल्यो, साइन सी निकाल्यो भने के आउँछ भन्दा एडी बाई एसी आउँछ, एडी बाई एसी आयो यसरी। अब यसलाई सिम्प्लिफाई गर्छौ भनेदेखि यो एडीलाई चाहिँ एसी यता मल्टिप्लाई गर्नु के भन्नु पायो, एडी भनेको चाहिँ एसी साइन सी भन्नु पायो। अब एसी भनेको त बी हो होइन, अनि साइन सी भनेको साइन सी राख्यो भने चाहिँ एडी इक्वल टु के आयो त बी साइन सी आयो भन्नाले अब यहाँ हेरौँ त यो स्टार र डबल स्टारमा के देख्यो भन्दा एडीको भ्यालु सी साइन बी, एडीको भ्यालु बी साइन सी आयो होइन, भनेपछि यो दुइटै एडीको भ्यालु हो क्या, यो पनि एडी
यो पनि एडी भएपछि यो दुइटा बराबर हुनु पऱ्यो नि त अब यो पनि त के होइन होइन यो पनि एडी हो यो पनि एडी हो भनेदेखि त यो दुइटा पनि त बराबर हुनु पऱ्यो नि त सेम भ्यालु हो भन्छ यहाँ फ्रम स्टार एन्ड डबल स्टार मैले त्यो लेखेको छ यहाँ सी साइन बी इक्वल टु बी साइन सी भयो होइन यो दुइटा बराबर हो सी साइन बी इक्वल बी साइन सी भयो अब सिम्प्लिफाई गरिदियो यो साइन सीलाई यता पठाऊ साइन बीलाई यता पठाऊ डिभाइड गरेर त्यो गर्दा के भयो बी बाई साइन बी इक्वल टु सी बाई साइन सी आयो ठिक छ यो साइन लको यो पार्ट चाहिँ प्रुभ भयो क्या बी बाई साइन बी इक्वल टु सी बाई साइन सी प्रुभ भयो यो अगाडि यो प्रुभ गर्नु त बाँकी नै छ यो लास्टको यो दुइटा बी बाई साइन बी इक्वल टु सी बाई साइन सी चाहिँ प्रुभ भयो एक्युरेट एङ्गललाई प्रुभ भयो अब यसरी नै इफ ट्राइङ्गल एबिसी इज एन अब्ट्युज एङ्गल ट्राइङ्गल भयो भनेदेखि यदि ट्राइङ्गल छ त्यो अब्ट्युज एङ्गल ट्राइङ्गल छ भने चाहिँ कसरी प्रुभ गर्ने त भनेर भन्दा अब यहाँ हेरौँ अब्ट्युज एङ्गल ट्राइङ्गल चाहिँ अब यो ट्राइङ्गल हेर्नु पऱ्यो तिमीहरूले यो ट्राइङ्गल यो ट्राइङ्गलमा अब यहाँ के छ भन्दा नि यहाँ पनि दुईवटा राइट एङ्गल ट्राइङ्गल छ क्या त्यो दुईवटा राइट एङ्गल ट्राइङ्गल कुन भन्दा एउटा चाहिँ एडिबी भन्ने यो ठुलो यो हेरौँ त यो एडिबी यो राइट एङ्गल ट्राइङ्गल हो कि होइन एडिबी राइट एङ्गल ट्राइङ्गल हो नि यो ठुलो राइट एङ्गल ट्राइङ्गल हो होइन अब यहाँ तिमीले चाहिँ साइन बी निकाल्छौ भने कति आउँछ साइन बी भने कति हुन्छ पी बाई साइन बी भने चाहिँ बीको अपोजिट कुन छ एडी बाई एबी भयो ओ यहाँ लेखाएको छ साइन बी इक्वल टु एडी बाई एबी भयो भन्छ यहाँबाट सिम्प्लिफाई गरेर अघि जस्तो यहाँबाट एडीको भ्यालु कति आयो एडी इक्वल टु एबी साइन बी त्यो भने के हो त एडी इक्वल टु सी साइन बी भयो होइन यो ठुलो ट्राइङ्गल हेर्दाखेरिमा अनि अब चाहिँ यहाँ सानो राइट एङ्गल ट्राइङ्गल हेर सानो राइट एङ्गल ट्राइङ्गल उयो ट्राइङ्गल एडिसी उयो ट्राइङ्गल हेर एडिसीमा चाहिँ के हुन्छ तपाईँ यहाँ तिमीले अब यहाँ अघि जस्तो यहाँ कुरा हुन्छ जस्तो सी भनेको यो भित्री एङ्गल भयो यो बाहिरको एङ्गल त पाई माइनस सी हो नि त भन्छ त पाई माइनस सी साइन सी भन्दा नि साइन पाई माइनस सी चाहिँ निकाल्नुपर्छ त्यो निकाल्दा के भयो साइन पाई माइनस सी इक्वल के भयो त एडी बाई एसी भयो होइन यो ट्राइङ्गल अब पी भनेको त एडी भयो एस भनेको एसी भयो त्यही भएर एडी बाई एसी भयो भन्छ यहाँबाट एडी भनेको कति आयो त एडी भनेको चाहिँ एसी इन्टु साइन पाई माइनस सी भयो एसी भनेको त बी भयो अब साइन पाई माइनस सी भनेको पनि साइन सी नै हो नि फेरि थाहा छ नि होइन साइन 180 माइनस थीटा भने पनि त साइन थीटै हो भनेपछि अब यहाँ एडी इक्वल टु चाहिँ बी साइन सी आयो अब यो दुइटा रिलेसनलाई इक्वल गरायो भने के आउँछ त्यहाँ नि बी साइन सी इक्वल टु सी साइन बी त्यो भनेको बी बाई साइन बी इक्वल टु सी बाई साइन सी भन्छ त्यही कुरा प्रुभ भयो है यहाँ पनि त्यही कुरा प्रुभ भएको थियो यहाँ पनि त्यही कुरा प्रुभ भयो अघि चाहिँ एक्युट एङ्गल ट्राइङ्गलमा प्रुभ भयो अहिले चाहिँ अब्ट्युज एङ्गल ट्राइङ्गलमा प्रुभ भयो त्यो कुरा अनि अब लास्ट एउटा केस बाँकी छ त्यो केस भनेको के हो यदि राइट एङ्गल ट्राइङ्गल छ भनेदेखि राइट एङ्गल ट्राइङ्गल छ भने यो कुरा प्रुभ गर्नु पऱ्यो नि त हामीले यहाँ लेखाएको छ अल्सो इफ द ट्राइङ्गल एबिसी इज अ राइट एङ्गल ट्राइङ्गल एज इन फिगर थर्ड लेखाएको छ यहाँ के हुन्छ साइन बी इक्वल टु अब यहाँ तिम्रो साइन बी एउटा मात्रै यो एङ्गल साइन बीलाई हाल्दा के भयो त पी बाई एच भनेपछि एसी बाई एबी भयो होइन साइन बी इक्वल टु सरी यो भनेको एडी हो एडी बाई एसी एबी भयो एडी बाई एबी अब यहाँ के आयो त एडी इक्वल टु एबी साइन बी भयो यसलाई यता लगेर मल्टिप्लाई गर्दा एडीको भ्यालु कति आयो एबी साइन बी आयो अब त्यो भनेको सी साइन बी भयो क्या होइन एडीको भ्यालु एउटा आयो अल्सो भनेको छ अब अल्सो यहाँ हेर एउटा अलिकति ध्यान दियो यहाँ अहिले मैले तिमीलाई भनेको थिएँ जस्तो हामीले के गरेको थियो नि यो एडी भनेको सधैँ पर्पेन्डिकुलर ड्र गरेँ है यो फर्स्ट केसमा यहाँ एडी पर्पेन्डिकुलर यहाँ पनि के थियो एडी भनेको पर्पेन्डिकुलर थियो यो थर्ड केसमा यहाँबाट एडी भनेको पर्पेन्डिकुलर ड्र गरेको तर अब यो त आफैमा राइट एङ्गल ट्राइङ्गल भएको हुनाले सी पनि यहीँ भयो डी पनि त्यहीँ भइदियो क्या किन भन्दा एडी त पर्पेन्डिकुलर ड्र गरेको हामीले खास अब अलरेडी यो ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल भएको हुनाले त यो पर्पेन्डिकुलर पनि यहाँ सीमै आएर पऱ्यो क्या त्यही भएर एडी र एसी भनेको त सेम भयो नि त होइन जस्तो यहाँ पो थिएन लगेर यहाँ त के थियो एडी भनेको यहाँ थियो अनि एसी भनेको यहाँ थियो होइन फरक फरक थियो नि त तर यो केसमा के छ एडी र एसी के भयो सेम भयो त्यही कुरा यहाँ लेखाएको छ अल्सो एडी इक्वल टु एसी भनेको छ अनि के लेखाएको छ त्यहाँ एसी भनेको त बी भयो इक्वल टु बी इन्टु साइन 90 लेखाएको छ किन त साइन 90 भनेको त 1 हो होइन साइन 90 भनेको 1 हो भनेपछि यहाँ के लेखा बी साइन 90 अब फेरि 90 भनेको के हो यहाँ 90 भनेको त सी हो नि त यहाँ सी एङ्गल होइन 90 भनेपछि के लेख्नु पाइयो बी साइन 90 ठाउँमा बी साइन सी लेख्नु पाइयो यहाँ सबै रिजन मैले लेखेको छ है यहाँ यो चाहिँ मैले भनेको कुरा लेखेको छ
भनेपछि अब यहाँ के आयो त भन्दा एडीको भ्यालु एउटा के आयो बी साइन सी आयो। यहाँ एडीको भ्यालु के आएको थियो सी साइन बी आएको थियो भनेपछि बी साइन सी र सी साइन बी बराबर हुन्छ। यसलाई सिम्प्लिफाई गऱ्यो भने बी बाई साइन बी इक्वल टु सी बाई साइन सी यसरी प्रुभ भयो। भनेपछि यहाँ के भयो त भन्दा यो लास्टको यो चाहिँ हाम्रो एउटा यो यति चिज चाहिँ प्रुभ भयो। कति हुनु भन्दा बी बाई साइन बी इक्वल टु सी बाई साइन सी यति चाहिँ प्रुभ भयो क्या, यति चिज चाहिँ प्रुभ भयो हाम्रो। अब यो अगाडि चिज प्रुभ गर्नु पाइन्छ। यो चिज पनि के हो भन्दा तिनवटै केसमा एक्युट एङ्गल ट्रायङ्गल हुँदा पनि अप्टिज एङ्गल ट्रायङ्गल हुँदा पनि राइट एङ्गल ट्रायङ्गल हुँदा पनि तीनवटै केसमा हामीले यो चिज चाहिँ प्रुभ गरिदिउँ। अब बाँकी के छ भन्दा अगाडिको ए बाई साइन एलाई पनि यसमा ल्याएर चाहिँ बराबर गराउनु पऱ्यो। ऋतु बढे अहिले आइरहेछ, अब यहाँ थाहा छैन टाइम। अब ल अब बाँकी रह्यो ए बाई साइन ए चाहिँ कसरी निकाल्ने भन्ने कुरा अब यो हामी हेर्छौँ है त। यसलाई यहाँ पछाडि गरेको छ। अब हेन्स इन अल अबभ केसेस के भयो बी बाई साइन बी इक्वल टु सी बाई साइन सी, त्यो हामीले भर्खर प्रुभ गरिदिइहाल्यौँ। अनि अब यहाँ कुरा चाहिँ के रह्यो भन्दा अब त्यो कुरा चाहिँ अब हामीले कस्तो भन्दा इफ वी ड्र पर्पेन्डिकुलर फ्रम बिडी टु सिए देन वी हेभ ए बाई साइन ए इक्वल टु सी बाई साइन सी हुन्छ भनेको क्या। अब एउटा कुरा डाइरेक्टली लेखाएको छ यहाँ। यहाँ के भनेको छ इफ वी ड्र पर्पेन्डिकुलर बिडी भनेको छ क्या। अब यहाँ अघि हामीले गरेको के थियो ल, अघि सबै केस हामीले पर्पेन्डिकुलर ड्र गर्दा के गरेको थियौँ एडी ड्र गरेको थियौँ क्या। यहाँ पनि एडी, यहाँ पनि एडी, यहाँ पनि एडी पर्पेन्डिकुलर ड्र गरेको थियौँ नि त। अब सधैँ एबाट गर्नुपर्छ भन्ने छैन क्या। अब यदि बीबाट पनि गऱ्यो भने थियो भने क्या, जस्तो यहाँ यस्तो भनेको कि यसले चाहिँ यसरी बीबाट पर्पेन्डिकुलर ड्र गर्यो भने बीबाट यसरी गऱ्यो भनेदेखि क्या यसरी पर्पेन्डिकुलर ड्र गर्यो भने यहाँ पनि बीबाट अनि यहाँ पनि बीबाट गर्दाखेरिमा कस्तो हुन्छ यसो त यताबाट जाला सायद यस्तो खाले पर्पेन्डिकुलर होला होइन, सरी बीबाट गर्दा कस्तो हुन्छ यसको बीबाट यसको अपोजिट साइड भनेपछि त यसलाई यता लम्बाएर गर्नुपर्ने हुन्छ। बीबाट पर्पेन्डिकुलर ड्र यसरी गर्यो होइन, यहाँ पनि बीबाट पर्पेन्डिकुलर ड्र गर्यो भनेदेखि चाहिँ अब कस्तो हुन्छ यो भन्ने कुरा चाहिँ यदि हामीले त्यसरी बीबाट पर्पेन्डिकुलर ड्र गर्यो भने अब यो सिधै हामीले गरिनु परेन, एकचोटि डाइरेक्टली भनिदिँदा भइहाल्छ। यदि बीबाट चाहिँ पर्पेन्डिकुलर ड्र गर्यो भनेदेखि चाहिँ हामीले के पाउँछौँ त भनेर भन्दा इफ वी ड्र पर्पेन्डिकुलर बिडी टु सिए देन वी हेभ ए बाई साइन ए इक्वल टु सी बाई साइन सी हुन्छ भनेर हामीले याद गर्ने क्या। यो बीबाट गऱ्यो भने ए बाई साइन ए इक्वल टु सी बाई साइन सी हुन्छ भनेपछि अब के आयो त बी बाई साइन बी इक्वल टु सी बाई साइन सी त अघि प्रुभ गरेको थियौँ। अब यसलाई केसँग जोड्न सक्यो अब ए बाई साइन ए पनि बराबर भयो भनेपछि त लास्टमा के लेख्नु भयो हेन्स वी हेभ ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी हेन्स प्रुभ भन्ने यसरी सक्यो क्या। ठिक छ। ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी यसरी यो प्रुभ भयो। यो लास्ट यो ए बाई साइन ए चाहिँ कसरी ल्याउनु यो चाहिँ वी नो द्याट भनेर डाइरेक्ट लेख्दा भयो कि इफ यु ड्र पर्पेन्डिकुलर बिडी टु सिए देन वी हेभ भनेर यो डाइरेक्ट राखिदियो अनि लास्टमा अनि यो ठ्याक्क सबैलाई बराबर लेख्नु पाइयो है। यसरी हाम्रो एउटा फर्स्ट पार्ट सरी यो साइन लको चाहिँ एउटा सक्यो। अब हामीसँग एउटा अर्को साइन लसँग रिलेटेड अर्को एउटा चिज पनि छ क्या यहाँ। अल्सो वी हेभ भनेको छ ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी इक्वल टु 2r भनेको छ क्या। यतिसम्म त हाम्रो यो ऊबाटै फर्मुलाबाटै आयो साइन लबाटै आयो यतिसम्म त होइन। अब इक्वल टु 2rसँग बराबर हुन्छ भन्ने कुरो अब कहाँबाट आयो त यो अब आर भने के हो त त्यो आर त एउटा नयाँ कुरा आएको छ नि त त्यहाँ फेरि नयाँ कुरा इन्ट्रोड्युस भयो त्यहाँ लेखेको छ मैले वेयर आर इज द के त भन्दा सर्कम रेडियस भनेको छ क्या। सर्कम रेडियस भने के हो फेरि अब त्यहाँ अर्को कुरा आयो कसरी बुझ्ने कुरालाई ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी इक्वल टु 2r भनेको छ वेयर आर इज द सर्कम रेडियस भनेको छ। अब आर चाहिँ सर्कम रेडियस भनेपछि अब कस्तो हो त सर्कम रेडियस भनेको केलाई बुझेको छ हामीले पहिला सर्कम सर्कल भन्ने कुरा थाहा छ तिमीलाई पहिला पढेको थियो क्लास 10 मा सर्कम सर्कल भने के हो सर्कम सर्कल भने चाहिँ के थियो भन्दा नि जस्तो यदि हामीले एउटा भनौँ यो सर्कल बनायो यसरी होइन सर्कल जस्तै देखिया छ लगभग जे होस् अनि
एउटा ट्रायङ्गल यसरी बनाएको छ है। यसलाई पनि यहाँ जोइन भएको छ बुझौँ है। हो यो सर्कल हामी के भन्छौँ, यसलाई सर्कम सर्कल भन्छौँ क्या। किन सर्कम सर्कल भनेको हुन्छ नि यसलाई, यदि यो चाहिँ यो जुन ट्रायङ्गलको तिम्रो तीनवटै भर्टेक्स चाहिँ यो सर्कलको सर्कमफेरेन्समा परेको नि त होइन। जस्तो भनौँ न यो ए भयो, अनि यो बी भयो, अनि यो सी भयो। अब यो तीनवटै यो भर्टेक्स एबिसी नै ठ्याक्कै सर्कलको सर्कमफेरेन्समा परेको छ भने यो सर्कललाई चाहिँ हामी सर्कम सर्कल भन्छौँ क्या, सर्कम सर्कल भन्छौँ। अनि यो सर्कलको जुन त रेडिएसन त्यो जुन यो यति डायमिटर हो भनेदेखि त होइन, यो अब यति आधी त यो रेडियस हो नि, हो यसलाई हामी के भन्छौँ, यो रेडियसलाई चाहिँ सर्कम रेडियस भन्छौँ क्या। यो भनेको आर भनेको यो चाहिँ हो, ठिक छ। सर्कम सर्कलको रेडियसलाई चाहिँ हामी आर भने यहाँ लेखेको छ मैले, वेयर आर इज द सर्कम रेडियस भनेको छ है। अब तिमीलाई यदि इनकेस त्यहाँ चाहिन्छ भने कपी यसो लिएर बसेको छ भने टिपेर राख्दा पनि हुन्छ यी कुराहरू है। वेयर आर इज द सर्कम रेडियस भन्छ, सर्कम रेडियस भनेको यस्तो हो क्या। यो यसलाई सर्कम सर्कल बनाउने, सर्कम सर्कल बनाएपछि यसको जुन तिम्रो यो रेडियस छ त्यसलाई चाहिँ सर्कम रेडियस भनेर भनियो। अब यस्तो प्रुफ चाहिँ बुकमा छ, एकचोटि बुकमा हेर तिमीहरूले, यो चाहिँ मैले गर्दैन त्यो बुकमा यसो हेर। अब यो माथिको प्रुफको आइडिया पनि तिमीलाई सहिले हुन्छ, त्यो चाहिँ गर्न सक्छौ। Please like, share this video and subscribe my channel. Also press the bell icon for my latest updates. Thank you. Thanks for watching.